साथीहरू, हिजो मैले हलिउड मुभी एक्सपेन्डेबल पार्ट फोर मुभी हेरेँ। यो मुभीमा सिल्भेस्टर स्टेलेन, जेसन डोल्फ लुङ्ग्रेन, मेगन फक्स, टोनी जा, इको एन्डी, 50 सेन्ट, रेन्डी लेवी, ट्रेन जेकब स्किपियो, निकोल सैलिसा, लुसी क्यारोलिन जस्ता कलाकारहरूले अरूको मुख्य भूमिका रहेको छ। यो मुभीमा पार्ट वान र पार्ट टू थ्री जस्तै एक्सनको लागि मैले यो मुभी हेरेको थिएँ। एक्सन त्यस्तै धेरै राम्रो छ। खासमा मैले यो मुभी जेटली र आर्नोल्डको लागि हेर्न मन लागेको थियो, तर साथीहरू यो मुभीमा मैले लास्टसम्म हेरेँ। यो मुभी जेटली र आर्नोल्ड यो मुभीमा मैले हेर्न पाइनँ। र अर्को एक्टर जसको लागि मैले यो मुभी हेर्न गएको थिएँ, त्यो एक्टर हो टोनी झा। टोनी झाको लागि पनि मैले यो मुभी हेर्न गएको थिएँ, तर टोनी झाको पनि खासै लामो रोल थिएन। लास्टको 20 मिनट बाँकी हुँदाखेरि टोनी झाको रोल आउँछ, तर टोनी झालाई फुल एक्सन अवतारमा हेर्न पाउँछौँ हामीले यसमा। टोनी झालाई र सिल्भर स्टेलन रैम्बो जसको पार्ट वन, पार्ट टू र पार्ट थ्रीमा मेन रोल थियो, मेन मुख्य भूमिका थियो, तर यसमा रैम्बोको मुख्य भूमिका छैन। फर्स्टमा 2-3 सिन आउँछ र लास्टमा मात्रै हामीले सिल्भेस्टर स्टेलनको रोल हामीले हेर्न पाउँछौँ यसमा। यस मुभीमा मेन रोल जेसनको हो र उसको एक्सन पनि धेरै राम्रो छ। यसमा स्टोरी पहिलेको जस्तै सिक्रेट एजेन्टहरूको स्टोरी हो, खासै स्टोरी फरक छैन। पार्ट वान, पार्ट टू, पार्ट थ्रीमा जस्तै स्टोरी सेम नै हो, तर पार्ट फोरमा हल्का सस्पेन्स राखिएको छ मुभीलाई। ओभरअल भन्नुपर्दा यो मुभी अब ठिकठाकै छ, वान टाइम वाच मुभी हो। साथीहरूको फेभरेट एक्टर यसमा को छ कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक गर्न नबिर्सनुहोला। थ्याङ्क यू।